हेलो अनि नमस्ते, वेलकम टु माई च्यानल BS9 ब्लग। सबैलाई हार्दिक स्वागत छ। आज त हामी अहिले म्याग्दी जिल्लाको भाइरल ठाउँ तोरीबारीमा जाँदैछौँ है। म आज घरमा छु, आज साला भेनाको घुमाइ हुँदैछ। उहाँ चाहिँ बिना मेरो बिना छु, ल निस्क्यौँ है। पहिला सन्चै छ होला, जो जसले पनि मेरो च्यानल BS9 ब्लग सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि सब्सक्राइब गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला। अनि आज मौसम चाहिँ त्यति खुलेको छैन, चिसो चिसो छ है। यो बाटोमा चाहिँ बर्खायामको समयमा ठुलो ठुलो पहिरो जान्छ है, बाटो अवरुद्ध हुने गरेको छ। भिनाजुले यही स्कुलमा पढाउनुहुन्छ, उहाँले उहाँ चाहिँ साइन्स टिचर, साइन्स टिचर, मोडल, कलाकार, अल इन वान हुनुहुन्छ भिनाजु। यो चाहिँ अगाडिको चाहिँ सार्वजनिक शौचालय हो, नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा म्याग्दीले चाहिँ अहिले चाहिँ राम्रो निर्माण गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी चाहिँ यहाँलाई म बेनी बजारको दृश्य देखाउँदैछु है। अब बेनी बजार वान वे बनेको छ, यो चाहिँ हो पहिलाको वीरेन्द्र चोक, वान वे भनेको छ है। अनि अनफोर्चुनेटली अब रुल फलो नगर्नेहरूले त अब गर्नु के भन्नु, उहाँहरूलाई के भन्नु भएको भएर अब तलबाट जाँदैछौँ है। अनि त्यसपछि तलबाट चाहिँ यो चाहिँ तल जाने बाटो हो। एउटा सङ्गम चोकबाट उता भित्र छिर्न पाइँदैन अरे है, हामी चाहिँ सिधै तल जानु पऱ्यो, ब्याङ्क रोडबाट चाहिँ भित्र निस्किनु पऱ्यो। यहाँहरूलाई मलाई रुल त्यति ज्ञात छैन है, अलिक प्रश्न हुँदैछु। रुल हाम्रै लागि हो, हामीले फलो नगरे कस्तै गर्छ। अब हामी देवीटीर लिएर पुल क्रस गरेर रत्नेश्वर थियौँ हजुर। ए अटो यार, यो अहिले अर्को बाटो चाहिँ मेन मुख्य हाइवे चाहिँ मुख्य हाइवे चाहिँ बाटो बनाउने क्रममा भएकोले बाटो त यस्तै हो, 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 यस्तै हो। म्याग्दीर कालीको सङ्गम स्थल भनिन्छ यो। उताबाट बग्ने चाहिँ म्याग्दी काली खोला, यताबाट बग्ने चाहिँ म्याग्दी खोला। म्याग्दी खोलाको र काली खोलाको भेट चाहिँ त्यहाँ हुन्छ। अनि त्यसैले म्याग्दी खोलाको र काली खोलाको सङ्गम स्थल बेनी बजार भन्ने कारण यही हो। एनएसको समस्या यही हो त, अब यस्तो पनि ठोकिन्छ के भन्नु। पानी पर्दैछ है, सिमसिम पानीले छिटा हानेको छ। वरिपरि घाम पनि लागेको छ एकदम, आजको दिन एकदम भर नपर्ने खालको छ है। घरि घाम लाग्ने, घरि पानी पर्ने। तिस मिनटको नर्मल राइडमा आउन सकिन्छ रक्तेछु। अनि बेनीबाट आउँदा चाहिँ एउटा प्रहरी चौकी छ यहाँ अगाडि, अनि सिधा गयो भने चाहिँ बाग्लुङ गइन्छ है। अनि त्यहाँबाट दाहिने लियो भने चाहिँ बेनीबाट आउँदा चाहिँ यो भानु माध्यमिक विद्यालय निरबाट, अनि यहाँ चाहिँ एउटा चेक पोइन्ट जस्तो छ, त्यहाँबाट दाहिने लिगियो भने
हामी तोरीबारी पुग्न सक्छौँ। अरे हामी यही हो तोरीबारी मनोरम दृश्य यहाँको भाइरल तोरीबारी यही हो। यहाँहरू देख्न सक्नुहुन्छ प्रकृतिको सुन्दरता प्रकृतिको देन भने पनि यही हो है। सबैलाई वेलकम टु द भाइरल तोरीबारी अफ बेनी म्युनिसिपालिटी वान। यति भिड छैन है आज किनकि के अरे अफिस डे भएर पनि होला। शुक्रबार शनिबार एकदम भिड हुन्छ, शनिबारको दिन अरू बिदाको दिन। अनि यही हो तोरीबारी एकदम ब्याक हुन्छ यही ठाउँमा हो तोरीबारीको। टिकटक बनाउने भिडियो बनाउने उयो अघिदेखि म कस्ट्युम लगाउने, आजको कस्ट्युम पनि लगाउनु पाइन्छ है, कस्ट्युम लगाएर टिकटक बनाउनु पाइन्छ। अनि सिमसिम पानी परिरहेको छ, हामी पनि अब एकछिन माथिसम्म गएर फेरि आउँछौँ है। आइरहनु भएको छ तोरीबारी, यही नै हो रत्नेश्वरको तोरीबारी, सिर्फ यही हो। यहाँबाट नै प्रख्यात भएको छ ठाउँ, एकदम रमाइलो छ नि त्यो ठाउँ। हामी चाहिँ हाई गर्दै कहाँ छौँ रे भान्जी? हामी एकदम रमाइलो तोरीबारीमा छौँ है। एकदम रमाइलो छ है, व्यावसायिक रूपले तोरी खेती गरेको हो भन्ने सुनेको थिएँ मैले। यता हेरो तोरी, उता हेरो तोरी, जतासुकै तोरी नै तोरी, एकदम रमाइलो छ। भिड थिएन, अहिले चाहिँ भिड भइसकेको रहेछ है एकदम। टिकटक पनि बनायौँ है, अनि एकछिन रमाइलो पनि गऱ्यौँ। अनि अहिले चाहिँ माहौल बनिसकेको छ, यो पछाडि भिड बढिसकेको छ रत्नेश्वरको तोरीबारीमा। अघि हामी आउँदा चाहिँ त्यति साह्रो भिड थिएन, अहिले चाहिँ भिड बढिसकेको छ है। घुम्ने मान्छेहरू आइसक्नु भएको छ, दिनहुँ यस्तै हुन्छ यहाँ। अरे भिड बढेको छ, ल भान्जी बस, अब एकैछिन भिराजुले चलाउनुहुन्छ, म चाहिँ कसरी बस्छु है। यो बेनी बजारको खुला मन देख्न सक्छौँ, म्याग्दी र कालीको सङ्गम स्थल बेनी बजार। यताबाट खोला, यताबाट म्याग्दी खोला बग्दैछ है। यो हाम्रो बेनी बजार हो, बाटो चाहिँ त्यस्तै छ, तर बेनी बजार त एकदम राम्रो छ। म्याग्दी र कालीको सङ्गम स्थल बेनी बजार, यो पारी बेनी हो, यो चाहिँ हामी वारी बेनी भन्छ। यहाँलाई आजको भ्लग कस्तो लाग्यो? किप वाचिङ, किप सपोर्टिङ माई च्यानल BS9 भ्लग। सी यु सुन इन माई नेक्स्ट भिडियो। सबैले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल BS9 भ्लग्स। सी यु सिन इन माई नेक्स्ट भिडियो है।